विश्वव्यापी आपूर्ति प्रणाली समस्याग्रस्त छ। इन्धन लगायतका इनपुटको मूल्य बढेको कारण उत्पादन लागत आकाशिएको छ। यस्तो स्थितिमा कसरी 7% सीमाभित्र मुद्रास्फीति रहन सक्छ? के आधारमा यो सीमा निर्धारण गरिएको छ? यो अविश्वसनीय छ। यो बजेटले मुलुक र नेपाली जनता, खास गरी दैनिक कमाइबाट गुजारा गर्ने श्रमिक वर्ग र न्यून आय भएका जनसमुदायको जीवनलाई अझ कठिन बनाउनेछ। सभाको अध्यक्ष, अघिल्लो वर्ष 2078 साल जेठ 8 गते प्रतिनिधि सभा विघटन भयो। पूर्ववक्ता मान्यले 2078 साल जेठ 15 गते बजेट प्रस्तुत गर्नुभयो। प्रतिनिधि सभाभन्दा बाहिर बजेट प्रस्तुत गर्नुभयो। आफ्नो बजेट पढ्नुहोस् न। निर्वाचनको घोषणा गरेपछि तपाईँले गरेको बजेट र अहिलेको बजेटलाई तुलना गर्नुहोस्। अहिले प्रतिनिधि सभा यहीँ छ, यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो। 6-7 महिना अवधि भने पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ। त्यो दिनसम्म प्रतिनिधि सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर, संसद विघटन गरेर अनि बजेट पनि भन्न नमिल्ने गरी सार्वजनिक खर्चको जानकारी भनेर प्रस्तुत गर्नुपर्ने परिस्थितिसँग तुलना गर्नु उचित भएन। न्यूनतम समर्थन मूल्य, खास धान, मकै, गहुँ, दुध आदि इत्यादिलाई न्यूनतम समर्थन मूल्य तोक्ने कुरो छ। र यदि बिक्री भएन भने सरकारको सङ्घ प्रदेश स्थानीय तहले त्यस्ता कम्पनीहरू, सार्वजनिक कम्पनीहरू मार्फत खरिद गर्ने बजारको सुनिश्चितता गर्ने कुरो, यो आफैले पे ब्यागको जो ग्यारेन्टी गरेको छ, यो आफैमा यो महत्त्वपूर्ण कुरो हो। किसानले उत्पादन गर्छ, अनुदान दिन्छ, उत्पादन गर्छ, बजार पाउँदैन र त्यसै कुहिएर या खेर जाने अवस्था हुन्छ, त्यो अवस्था हुँदैन। यी आधारभूत यो चाहिँ उत्पादनहरू, किसानहरूको उत्पादन सरकारले खरिद गर्छ भनेर बजारको पनि ग्यारेन्टी गरिएको यो कार्यक्रम आफैमा महत्त्वपूर्ण रहेको छ। भानु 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 हतार नगर है। रेल पूर्वाधार आयोजनाको सुरुवात भई त्यतिका समय व्यतीत हुँदा पनि हालसम्म मूल योजना नबनाई काम अगाडि बढाइएको समितिको गम्भीर ध्यान आकर्षण भएको छ। यसरी राष्ट्रिय महत्त्वको आयोजना सुरु गर्दा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाको खाका बनाई प्राथमिकता आधारमा गुणस्तरीय रूपमा आयोजना अगाडि बढाउन समिति नेपाल सरकार तथा भौतिक पूर्वाधार यातायात मन्त्रालय र रेल विभागलाई। मेरो प्रश्न के छ भने, यो लप्सीबेदी, रातमाटे, हेटौडा, रातमाटे, दमौली, बुटौल, गोरखपुर 400 केभीको प्रसारण लाइन निर्माण गर्ने कार्य अगाडि बढाइदिन्छ भने यो चाहिँ पहिला भने जस्तै एमसिसीकै योजना हो कि वा अब त्यो छोडिदिएर आफैले बनाउने भनेर ल्याओ सरकारले, त्यो अलिक प्रष्ट भएन। आज राजनीति पार्टीहरूले सोध्नुपर्ने अवस्था छ। काठमाडौँमा पार्टीलाई अस्वीकार गरिसक्यो, धरानमा पार्टीलाई अस्वीकार गरिसक्यो। हामीले आफूलाई परिवर्तन गर्ने कि नगर्ने? हामी अझै पनि हामी दम्ब देखाएर पार्टीको टिकट लियो भने जितिहाल्छौँ, पार्टीले टिकट दिइहालोस् अनि जितिहाल्छौँ भन्ने खालको दम्ब अहिले पनि पार्टीहरूले अब छोडेन भने जनताले हामीलाई अहिले पनि म सारू रूपमा भन्छु हामीले कति रुगा, कति गाली बेलुकी सहनुपर्छ कि कसरी यो निर्यात दोब्बर हुन्छ, यसको पनि के निर्यात गर्छौँ भन्ने कुरै चिज टुङ्गो छैन। तर भन् घोषणा गरियो आगामी वर्ष निर्यात दोब्बर गर्छौँ भनेर, 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने, बाप रे बाप, 5 वर्षभित्र, 5 महिनाको सरकारले 5 वर्षभित्र निर्यात दोब्बर गर्ने कुरा गर्दैछ।